जीवनमा एउटा कुन त्यस्तो <laughs> मोड कति जति दुख्यो भने मान्छे बाटो परिवर्तन गरेर लाग्दो रहेछ यस्तो पार्टी जहाँ र यो उमेरमा जहाँ गर्न चाहन्छु <laughs> त्यो पार्टीमा त मेरो स्थानै भएन र अर्को पाँच वर्षसम्म यसो दैलेखतिर ताप्लेजुङतिर महिला सङ्घ तरुण दललाई तालिम दिँदै गर्न भन्ने <laughs> खालको र हेरौँला पाँच वर्षपछि पनि हेरौँला भन्ने खालको मोडालिटीमा पुगेपछि नो म त यो राजनीतिलाई पेसा बनाउन आ होइन नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य डाक्टर आर्जु देवा उहाँले तपाईँको सन्दर्भ मैले सोद्धा के भन्नुभएको थियो भने डाक्टर स्वर्णिम वाग्लेलाई त राष्ट्रसङ्घको जागिरमा सिफारिस समेत मेरापतिले गर्दा हो त्यो आ, क्लिप मैले हेरेका थिएँ राजेन्द्रजी है पाँचवटा दाबी गर्नुभएको रहेछ चारवटा सरासर झुट र एउटा भ्रम छरेर जानुभयो हामीले स्वर्णिमलाई के मात्र दिएनौँ भन्ने शैलीमा उहाँले प्रश्न पनि राख्नु भएको छ त्यो एउटा सक्सली सामन्त फेक एरेस्टोक्राटको एटिट्युडमा उहाँ प्रस्तुत हुनुभयो हु हुर्जु दौबा राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ प्रवेश गरिसके पछाडि पार्टीभित्र तपाईँको मान्छेहरूले पद खोजिरहेछन् तपाईँको भूमिका खोजिरहेछन् स्वर्ण वागले के हो त त्यहाँ पार्टीमा अहिले जिम्मेवारी लिने हतारो ममा छैन लिने हतारो नभएको कि पाउने आशा नभएको ए होइन होइन त्यो त रविजी र मेरो अब सभापतिजी र मेरो एकदमै राम्रो समझदारी छ चौरासीसम्म देश कुन अवस्थामा रहन्छ र चौरासीमा सरकार चलाउनुहुन्छ तपाईँहरू अर्को चौरासी नआउँदै एक्काइस सिट जितेको पार्टी चौरासीमा चाहिँ सबै दल बाई बाई हामी नै हो यो अलिकति महत्त्वकाङ्क्षा घमण्ड अब... अभिमान कहिले काहीँ त्यस्तो होइन कहिले काहीँ मोटिभेट गर्नुपऱ्यो नि चौरासी चाहियो क्या हामीलाई हाम्रै बहुमत चाहियो काम गराउनलाई काम देखाउनलाई फेरि पनि त्यही अमेरिका म या विदेश म रहिरहेको होइन होइन म हार्वर्ड विश्वविद्यालयमा चाहिँ पढेको त्यहाँ एउटा विशेष कार्यक्रम थियो आलोमनायरलाई साँच्चै मेरो तनाउका प्रतिद्वन्दीले चाहिँ अस्ति यो स्वर्ण मुगा त हार्वर्डको सर्टिफिकेट नै छैन भनेर कहाँ फुकिराख्नु भएको चाहिँ तपाईँका विषयमा पछिल्लो दिनमा <laughs> नेपालको सांसद हुने अनि अर्को देशको हिँड्ने कुराजनाले त पत्याउला कि भनेर युलेस जस्तो स्कुल जसको अध्यक्ष आर्जु देवा हो के बच्चा निशुल्क पढाउनु पर्ने मिल्यो त कुरा एउटा नेपाली कङ्ग्रेसको सम्भावना भएका नेताहरूको एउटा समूहमा एउटा कारखाना खोलिएको थियो त्यो अघि लगाउनुभएका आरोपहरू त्यही कारखानामा निर्मित भन् कसैले के अरू पनि होला नि त्यहाँ त्यहाँद्रो लिएर म आजै राजनीति छोडिदिन्छु नैतिकता बौद्धिकता कार्यक्षमता र जनप्रियता र यो प्याकेज जुन हो एक्काइसौँ शताब्दीको राजनीतिमा हाम्रा नेपाली जनताले आदरणीय दाजुभाइ दिदीबहिनीहरूले खोज्ने राजनीतिक क्यारेक्टरको प्याकेज चाहिँ यो हो अब र त्यसमा म कुनै पनि नेतासँग आइएम रेडी टु कम्पिट